कस्तो राम्रो हो नि यो पेटमा भएको ग्यास्ट्रिकहरू पेट दुखेको सबै त्यत्रो डाक्लो हे भगवान हेर्नु त बुवा ल ल ल आकाश हेर्नु न आकाश वाउ अनि प्रयास गर यो यसको बारेमा त थाहै थिएन मन त मन अब एकचोटि फेरि फुल बडी चेकअप गराउनु मन लाग्छ बुवा ल हेर्नु सो काम हेर्नु न हे भगवान केही नगरी त बस्दै बस्दा नि ल ल ल ल ल लोट न के दराजमा झुन्डी हा बाबु लोटिन्छ कि साँच्ची हो लोटिन्छ प्लिज मजाक नगर छोरी दराज आउँछ के तिमीसँग नगर नि त्यस्तो आऊ यता हाई एभ्री वान वेलकम ब्याक टु आवर च्यानल आज बिहानको 10 बजे वेलकम गर्दैछु तपाईँहरूलाई खासमा हिजो मेरो प्लानिङ अर्कै थियो तर आज हुन गयो अर्कै किनभने बिहान छिटै उठेर पकाउने गर्ने गर्छु मिठो मिठो खानेकुरा बनाउँछु भनेर सोचिरहेको थिएँ तर यहाँ आएपछि हुन्छ नि अल्छी अगाडि लागे अनि 8 बजे म उठेको उठेर किचनमा जान्छु भन्दा आमाले सब पकाएर रेडी गरिसक्नु भएको के त्यसपछि के गर्ने आनन्द बसेँ अनि अब जिमको त तहस नहसै भएको छ बिहानदेखि बेलासम्म खाना खाँदा पेट टुनटुन भइसक्यो अनि बिहान उठेर नास्ता खाएँ त्यसपछिबाट मैले फेरि अहिले ओट्सहरू फ्ल्याक्स सिड्स चिया सिड्स सब ल्याउन भुलेछु कि केही होइन कि ल्याएको खासमा अब देख्नुभएको थियो आएको बेला त पानी परेर हिँड्ने नहिँड्ने जस्तो भएको थियो नि अनि बिहान उठेर तिनी कुराहरू सबै प्याक गरेर राखौँला भनेको थिएँ बुसुकै बिर्सेछु गाउँमा गाउँको अर्ग्यानिक त अर्कै हुन्छ नि त त्यो पनि हेल्दी नै हुन्छ सो रोटी खाएँ मैले बिहान उठेर अनि दही खाएँ त्यसपछिबाट चिया अहिलेसम्म खाएन अब बल्ल चिया खाने मैले राम्रो ब्रेकफास्ट गरेँ अनि तपाईँहरूलाई बाहिरको मौसम देखाउँछ यस्तो मस्त क्लियर आकाश छ यति चर्को घाम लाग्ने अनि आमाले खाना बनाएर भइसक्नुभयो बुवा चाहिँ घाँस काटेर आइसक्नु भयो अनि टुकुली खेलेको खेलेछ मैले बल्ल ब्रेकफास्ट गरेँ लुकै ठिक साथीहरू यस्तो मस्त घाम लाग्ने आकाश हेर्नु न आकाश वाउ कस्तो राम्रो छ कि कस्तो राम्रो हे हाई हाई अक्ला पढ्ने लेख्ने होइन होइन पढ्ने लेख्ने पढाइसढाइ त गयो नि पढाइसढाइ त गयो नि खोलामा गयो नि मङ्गु सो पढाइ चाहिँ अलिअलि भइरहेछ नि त बाबुको अनि त्यही भएर भान्जा बाबुको फोटो पठाइदिन भन्छु आज दिदी ल्याएर अनि प्र्याक्टिस गराउँछु अनि अझै एक दिन दुई दिन पछि आउँथ्यो होला सायद म अब बुवा औँसीको प्लानिङ बनाएको थियौँ पहिलेदेखि त्यही भएर म आउनु पऱ्यो बट इट्स ओके 2-4 दिनको कभर गर्न सक्छु टुटुलाई मजाले नुहाइदै भइयो यो मेरो भ्लग भ्लग हो र यो मेरो युट्युब हो चिया खानुहुन्छ बुवा मैले चिया बनाउनु लागेको यति खाने हुन्छ जब गर्नु मैले बनाउँछु तारे दिन गल्ला मेनु दसाते ननु गीत 1000 वटा सुन्यो एउटा गर्ने शब्द याद छैन यहाँ आएपछि अर्कै एनर्जी आउँछ कि ओ अम्मा अरे ओ अम्मा यो बोर भएको छ के प्रयास गर मलाई त यो यसको बारेमा त थाहै थिएन मैले त मनटा टिप्दिनुहुन्न भन्ने सोच्थेँ भाइ यो यो जति जति टिप्दै गयो नि त्यति यो हुर्किँदै जान्छ अनि त्यसपछि यो ठुलो हुन्छ बुटो एकदम वृक्ष हुन्छ नि त्यसको त यो
फुले पछि सुक्ने हिज नि त डेली चियाका लागि यसलाई युज गर्ने यो हेल्थका लागि धेरै राम्रो चिज हो नि मान्छेले किन्न खोज्दा पनि पाउँदैनन् यस्तो प्रत्येक साल यस्तै हुन्छ नि बुवा न यहाँ कति राम्रो हुन्छ कि उही पनि यस्तै थियो फोटोहरू छ नि मसँग त्यतिखेरको पनि कति राम्रो देखिया छ कति राम्रो यस्तै सेम यस्तै थियो फेरि स्याहार पनि पुरा बार सार लगाइदिएर हो के अरे मैले पनि कन्ट्रोल त सबै कुरामा गरै छु तर अब एकचोटि फेरि फुल बडी चेकअप गराउनु मन लाग्छ बुवा म यहाँ आएर जुन सागर दाईसित गएँ नि त्यही हो चेकअप गरेको इस्यु छँदै दुई वर्ष भयो क्या होइन दुई वर्षभन्दा बढी भयो उहाँ पनि फर्सी पनि खान आउँछ अरे भन्छन् त फर्सीको मात्रै थाहा छैन कसैलाई अनि अब मेन कुरो मेरो सिद्धान्त के हो तामा कति राम्रो चिज हो मलाई पनि पहिला पहिला थाहा थिएन डक्टरहरूले जो खानामा एउटा चिज खाँदैको मिसाउनुहोस् धेरै पुरानो होइन भन्दो रहेछ कि डक्टरले त्यही भएर त पुरानो जमानामा गुन्द्रुक यति फेमस रहेछ मान्छेले हरियो तरकारी नखाने मान्छेले गुन्द्रुक र भात खाँदै तिनलाई कहिले बिसन्चो हुन्थेन भन्ने सोच्थेँ कि मैले त हरियो तरकारी भन्दा त कयौँ गुण बेहतर रहेछ त खाँदैको गुन्द्रुकमा पाउने तत्त्वहरू त दाइले एकदम काटेर त्यहाँबाट पकाएर दिनुभन्दा तपाईँले पकाएछ हो भनेर यति तामा दिनुभएको थियो मैले यहाँ राखेको थिएँ यो पकाउने होइन भने छोरी आउनु आइनु भने उनीहरूले बनाउँछु खाना होला भनेर त्यतिकै राखेको एक दिन तामाको तामालाई झानेर चट्ट अचार बनाउने एक दिन अनि एक दिन फेरि रस बनाएर खाने टेस्टी पनि हुन्छ होइन तामा त अलिक जाँगर गर्ने हो नि यता ढाबातिर जाने हो नि तामा पाइन्छ अझै पनि पाइन्छ अलिअलि लिएर जानु पाउने नि उहाँ भाउजूहरूले कति गरे त्यो जामला म एकदम यसो कति चाहियो र दुईटा मुनाभा हुन्छ मास्टर भाउजूले किन्दै खाँदै त्यहाँ अगाडि ल्याउनै हुन्न किन्दै खाँदै हो बाले त्यस्तै रुचाउने बाले फेरि बाबुलाई यति माया गर्नुहुन्छ अहिले साथीहरू मैले सत यी सब गोल लिएर आएको थिएँ अस्ति नै आमालाई सन्चो थिएन नि त अनि यहाँ भिजाइदिएको छु यो भोलि बिहान खाली पेटमा खाने यस्तो हुन्छ कि पुरा सत यी सब गोल चाहिँ अब यसलाई चाहिँ भोलि बिहान खाली पेटमा खानुपर्छ यस्तो राम्रो हो नि यो पेटमा भएको ग्यास्ट्रिकहरू पेट दुखेको सब ठिक गर्छ अहिले भोलि बिहान सबैले खाने हो यो चाहिँ तुलसी भयो यो त थिचेर खानालाई रेडी गरेको मैले हेर्नु त सरको त खाजै त्यही हो इ पखालेर खानुभएको छ कि त्यत्तिकै पखालेर कि किराकिरी खानुभएको छ पखालेर कति बेरदेखि खाएको खाइ हुनुहुन्छ के अरे ए बिस्तारै ओ त्यत्रो डाक्लो हे भगवान् हेर नि त बुवा ऊ डाक्लैसित भाचेर खान थाल्यो यसले त तुलसी पात पात हो के कति रुचाएको के ल हेर सो आमा चाहिँ घाँस काट्न जानुभएको छ अनि बुवाले यहाँ के के गर्नुभएको छ मेरो चाहिँ खाना पकाउने काम हो आजको साँझको खाना मैले बनाउँछु पुटुङ्कुली कितना खान्छस् रे खानेको मन कर रहा है ओहो अजय मङ्कु के हो र के हो र ए ओहो ए सब पयो अरे वाह पाके हा इजे त छैन ए तेरी होइन यहीँ फलेको कि ल्याएको बुवा ए अरे वा मैले त ख्यालै नगरे कि केही केही सामान होला यो बोरामा बनाएको थिएँ म त ढल्यो कि यसलाई दसौँसम्म यो अझै चिप्पिने थियो टुटु यहाँ देख्यौ तिमीले केही यसलाई थाहै छैन ठोक्किन यहाँ हेर यहाँ तिमीले केही देखेको छैन घरी जो पुरै केराको घरी हो केरा किनेर ल्याउनु परेन कि म त ख्यालै नगरेँ कि धेरै दिन रहन्न के
अरे वाह, देखौ त्यस्तरी केरा फल्ने। सो तल हजुरआमा आउनुभएको थियो, म आएको थाहा पाएर भेट्न। कति माया गर्नुहुन्छ बिचरा। आउँदिनौ के छोरी, झर्दा पनि झर्दिनौ, तिमीलाई देख्न मन लागेर म आफै आएको भन्दै हुनुहुन्थ्यो। अनि आएपछि त अब ती दुईजना बुढीहरूको गफ चलिरहेछ, अनि यता फेरि भुन्टा भुन्टीहरूको गफ गफ चलिरहेछ। गाउँको यही रमाइलो कि, वरिपरि जति पनि छन् सबै एक ठाउँ जुट्यो, रमाइलो गर्यो, गफ गर्यो। त्यस्तरी दिए सरासर खाने, नत्र लिएर बस्ने के? कति मातेको भने के यत्रो हुँदा पनि? होइन, ठिकै छ, केही हुन्न कि, कहिले काहीँ यति खाएर भोलि फेरि खाइहाल्छ नि बिहान।